साथीहरू स्वागत छ सम्पूर्ण साथीहरूलाई नाइन सेभेन सेभेन नेपालको यो आज चाहिँ हाम्रो अलिकति विशेष दिन पनि रहेको छ फुटबल रहेको छ महिला फुटबल टिमको भने हामी यहाँनिरबाट अरू अरू डिस्कसनहरू पनि गर्दैछौँ मैले हिजो पनि भनेको थिएँ क्रिकेटको लाइभ स्ट्रिम गरिरहँदा र सम्पूर्ण साथीहरूलाई स्वागत छ कति बजे यो गेम भन्दै हुन्छ नेपालको गेम चाहिँ रहेको छ चा थ्री थ्री फोर्टी फाइभ पिएममा र कहाँ हुँदैछ गेम भन्दै हुनुहुन्छ उज्बेकिस्तानमा हुँदैछ कति बजे हो गेम भन्दै हुनुहुन्छ र आज म तपाईँहरूलाई चाहिँ विभिन्न इन्फर्मेसनहरू पनि दिनेछु र तपाईँहरूलाई रिचार्ज कार्ड नाइन स्यामसङ नेपालले फुटबल डिस्कसन सुरु गरिसकेको छ जस्तो जा कि यहाँनिर स्क्रिनमा देख्न सक्नुहुन्छ फिफ्याकको अब फिफ्याक फ्रेन्डली लिग इन्टरनेसनल इन्टरनेसनल फ्रेन्डली लिगहरू अब जुनसुकै हुन्छ नि अब आ, रिजन वाइज पनि हुन्छ जस्तो एएफसी हुन्छ त्यस्तै ते साउथ अमेरिका नर्थ अमेरिका जुनसुकै अब फुटबल अलिकति इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ हुन्छ त्यो सम्बन्धी अब फिफाका सम्पूर्ण वर्ल्ड कप क्वालिफायरदेखि लिएर सम्पूर्ण कुराको अलिकति डिस्कसन अनि त्यसपछि हामी प्रेडिक्सन पनि गर्नेछौँ र रिचार्ज कार्डहरू पनि जित्ने प्रकारको चाहिँ हामीले बनाएका छौँ त्यसको लागि चाहिँ तपाईँले माथिपट्टि एउटा पिन गरेर मैले अघिदेखि राखिदिएको छु नेपालको म्याच पनि इन्क्लुड छ थ्री फोर्टी फाइभसम्म तपाईँले प्रेडिक्सन गर्नुपर्ने हुन्छ प्रेडिक्ट एन्ड विन रिचार्ज कार्डको लिङ्क भनेर माथिपट्टि पिन गरिएको छ र यदि तपाईँहरूले भर्खर भर्खर दै हुनुहुन्छ भने त्यहाँ गएर दसवटा म्याच दिएको छ आजको लालिकाको म्याच पनि दिएको छ प्रिमियर लिगको म्याच दिएको छ आई थिङ्क सिरिए अनि त्यस्तै च्याम्पियन्स लिग त अहिले छैन त्यस्तै लिग वानको म्याचहरू सबै है लिग वानको यहाँनिरबाट लोगो छुटेछ बुन्देश लिग अनि नेपालको वुमेन्स टिमको म्याच पनि इन्क्लुड गरेर त्यहाँनिर तपाईँले प्रडिक्सन गर्न सक्नुहुन्छ साथीहरू र तपाईँले जित्न सक्नुहुन्छ रिचार्ज कार्ड भोलि है त्यो सबैजना सब ससले सबसे धेरै मिलाउँछ त्योमध्ये एकजनाले पाउनुहुनेछ एउटा रिचार्ज कार्ड र त्यो भिडियो चाहिँ हामीले भोलि फेरि लाइभ स्ट्रिम मार्फत जनाउनेछौँ र आज नेपालको वुमेनको पनि फुटबल म्याच रहेको छ सम्पूर्ण साथीहरूलाई थाहा नै होला यो फोटो चाहिँ हामीले गोल नेपालबाट लिएको यो फोटो चाहिँ र नेपाल भर्सेस फिलिपिन्स फिलिपिन्सको अब ऱ्याङ्किङको कुरा गर्ने हो भने एकदमै उत्कृष्ट रहेको छ एराउन्ड सिक्सटी एट फिफा ऱ्याङ्किङमा रहेको फिलिपिन्सलाई फिफाले पनि अलिकति अलिकति उच्च स्थानमा है फिलिपिन्सको वुमेनलाई अलिकति उच्च स्थानमा चाहिँ इन्क्लुड गरेको छ र सम्पूर्ण साथीहरू हेर्दै हुनुहुन्छ नेपाल टी ट्वेन्टीको टी ट्वेन्टी ग्लोबल वर्ल्ड कप क्वालिफायर्स गेम कहिले हो भन्दै हुनुहुन्छ नेपालको टी ट्वेन्टी वर्ल्ड कप क्वालिफायर वर्ल्ड कप क्वालिफायर त अब पुरानो वर्ल्ड कप वर्ल्ड कप हुनै छ अनि त्यसपछि बल्ल सुरु हुने होला त्यसको इन्फर्मेसन त अहिलेसम्म आइसकेको छ जस्तो मलाई लाग्दैन नेपाली क्रिकेटको अहिले त अब ग्लोबल टी ट्वेन्टी क्वालिफायर त नेपाल पराजित भएको नि त पहिला सिङ्गापुरसँग पराजित गरेर नेपालको ड्रिम अन्त्य भएको थियो भने ओमान र पिएनजीले चाहिँ बनाएको छ यसपालि र यो रहेको छ नेपाली वुमेन्सको फिक्सर र आज रहेको छ तिन फो थ्री फोर्टी फाइभमा भने त्यस्तै अर्को म्याच हङकङसँग रहेको छ हङकङको पनि एकदमै राम्रो ऱ्याङ्किङ छ सेभेन्टी सिक्समा रहेको छ ऱ्याङ्किङ भने नेपाल एक सय एकमा रहेको छ फिफा फिफावरियतामा दुवै देशहरू नेपालभन्दा अगाडि रहेका छन् फिलिपिन्स सिक्सटी एट हुनपर्छ सायद त्यस्तै हङकङको सेभेन्टी सिक्स नेपाल हन्ड्रेड एन्ड वानको फिफा ऱ्याङ्किङमा रहेको छ र फिलिपिन्सलाई अलिकति फिफाले प्रायोरिटी पनि दिएको छ सो फिलिपिन्ससँगको आजको खेल भनेको नेपाललाई अलिकति गाह्रो हुन सक्ने देखिन्छ त्यसमाथि साम्बा जुन हाम्रो सावित्रा भण्डारी रहेकी छिन् उनी चाहिँ घाइते भएको अवस्थाको कारणले गर्दाखेरि अब पृथ्वी राई अब नयाँ खेलाडी त जन्मेको छ सोह्र वर्षीय अब अस्ति हामीले फुटबल पनि हेऱ्यौँ फुटबल हेर्दाखेरि पृथ्वी राई एकदमै इन्ट्रेस्टिङ है उनको गेम चाहिँ सानो अब हाइट त्यति धेरै नभए पनि सानो एज भए पनि उनको अब एउटा फिनिसिङ चाहिँ एउटा लोप लाग्दो उनले गरेकी थिइन् र बङ्गलादेशसँग एउटा गेम नेपालले ड्र खेलेको थियो एउटा गेम दुई एकले जितेको थियो र यो त रहेको छ हाम्रो नेपाल भर्सेस फिलिपिन्सको बारेमा सानो सानो डिस्कसन हामी अरू बारेमा पनि हामी थोरै थोरै डिस्कसन गर्नेछौँ गेम कति बजी आउँछ भन्नुहुन्छ गेम हेर्नको लागि मैले तल ला, विभिन्न है अघिदेखि मैले लिङ्कहरू पनि खोजेर राखिरहेको थिएँ ताकि तपाईँहरूले फुटबल हेर्नको लागि सजिलो होस् भनेर एकदमै है मैले उज्बेकिस्तानको यो अब अथोरिटी त डाइरेक्ट यहाँबाट लाइभ स्ट्रिम आउँछ भन्ने त छैन तर मैले एकदमै राम्रो राम्रो लाइभ लिङ्कहरू चाहिँ तपाईँहरूलाई मैले प्रोभाइड गरिदिएको छु लिङ्क डिस्क्रिप्सनमा रहेको छ तपाईँहरूले त्यहाँनिर गएर तपाईँहरूले सजिलैसँग है एकदमै मैले तिन चारवटा लिङ्कहरू जो चाहिँ एकदमै भेरिफाइड लिङ्क हो एकदमै फास्टेस्ट लिङ्कहरू रहेको छ त्यो लिङ्कहरू मैले डिस्क्रिप्सनमा रा पनि राखिदिएको छु त्यहाँनिर वाच लाइभ भनेर रहेको छ Uh, सायद है त्यहाँनिर तपाईँले चेक गर्नुभयो भने पनि त्यहाँबाट पनि भेट्नुहुन्छ नेपाल भर्सेस फिलिपिन्सको गेम अहिले सुरु भएको छैन सो हामी एकछिनको लागि चाहिँ डिस्कसन गर्नेछौँ र डिस्कसन के गर्नेछौँ भन्दा फुटबलहरूको फुटबलमा चाहिँ अब के कस्तो भइरहेको छ भन्ने कुरा चाहिँ डिस्कसन गरौँ जस्तो आजबाट प्रिमियर लिगहरूको पनि म्याचहरू सुरुवात हुँदैछ है म सर र तपाईँहरूलाई एकचोटि आज कुन कुन म्याच छ तपाईँले स्क्रिनमा देख्नु भएको छ कि छैन यो एकचोटि हामी फुटबलको कुरा गरौँ नेपाल भर्सेस वुमेनको म्याच रहेको छ सबसे पहिला म यसलाई चाहिँ अलिकति एउटा साइडबाट लिएको आज आज हुने सबै युरोपका टप टप लिगहरूको बारेमा पनि यहाँनिर इन्फर्मेसन छ नेपाल भर्सेस नेपाल वुमेन भर्सेस फिलिपिन्स वुमेनको थ्री फोर्टी फाइभमा रहेको छ है यो तपाईँहरूलाई थाहा होला त्यस्तै हाम्रो ओल्फ्स भर्सेस ओल्फ्स भर्सेस ब्रेन्थफ भन्ने टिम बिचको एउटा म्याच रहेको छ भने रायो भाले कानुनो भर्सेस गेटाफे गेटाफे भन्ने चाहिँ यो अब यो चाहिँ लालिगाको म्याच रह्यो त्यस्तै जिनोवा भर्सेस फ्योरेन्सिया भन्ने म्याच रहेको छ आ, यो म्याच पनि तपाईँले अब अब खासै अब फ्यान फलोइङले त्यति धेरै अब नहेर्ने टाइपको म्याच रहेको छ त्यस्तै अर्मानिया बिलफिल्ड भर्सेस हफ एन्ड मेन के अरे हफ एन्ड ह्याम भन्ने म्याच रहेको छ त्यस्तै बायो म्युनिकको ओके भायन म्युनिकको म्याच अब बायो म्युनिकको फलोइङहरू चाहिँ धेरै अब फुटबल फ्यान्स चाहिँ हुनुहुन्छ होला बायर म्युनिकले चाहिँ आज बोचुम भन्ने जुन नयाँ क्लब रहेको छ जो चाहिँ अब प्रमोसन भएर आएको टिम रहेको छ यो म्याचको प्रेडिक्सन पनि तपाईँले गर्नुपर्ने चाहिँ यदि आज हाम्रो विनर बन्न चाहनुहुन्छ भने बायर म्युनिकको म्याचलाई चाहिँ मैले इन्क्लुड गरिदिएको छु भने त्यस्तै अक्सफर्स भर्सेस मनस एन्ड ग्ल्याड ब्याकको म्याचलाई पनि मैले प्रेडिक्सनमा हालिदिएको छु तपाईँहरूले चाहिँ प्रेडिक्सन गर्नको लागि तलपट्टि लिङ्क रहेको छ त्यो लिङ्कमा गएर तपाईँले प्रेडिक्सन गर्नुहोला र रिचार्ज कार्ड जित्न सक्नुहुन्छ अक्सफर्स भर्सेस मन्चेन ग्ल्याड ब्याकको म्याच पनि एकदमै इन्ट्रेस्टिङ हुनसक्छ आज चाहिँ मैले केही केही म्याचहरू उस्ता उस्तै टिमको पनि लिएको छु केही अब सेलेक्टेड ज जम्मा दसवटा म्याचको मात्र तपाईँले उस गर्नुपर्ने हुन्छ र यो म्याचहरू कति कति बजे छ भनेर चाहिँ तलपट्टि डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ है त डिस्क्रिप्सनमा पनि के अरे डिटेल रहेको छ कति नेपाली टाइमअनुसार कति कति बजे छ भनेर त्यस्तै हाम्रो मेन्स भर्सेस फ्री बर्कको म्याच रहेको छ अब यो चाहिँ अब जर्मन बुन्देश लिगाको म्याच हो है यो चाहिँ अब फ्री बायर दुईटै उस्तो उस्तै टिम हो त्यस्तै अब प्रिमियर लिगमा बर्नले भर्सेस आर्सनएलको म्याच रहेको छ अब आर्सनलले एकदमै खराब खेलिरहेको अवस्थामा अनि त्यस्तै बर्नलेलाई चाहिँ अब गर ले ले, के गर्ला त बनले आर्सेलाई के अरे आर्सनललाई चाहिँ जित्ला कि नजित्ला भन्ने कुरा रहेको छ चा, आर्सनलले चाहिँ अब जितको खोजीमा एक छ एकदमै खराब लय खराब स्टार्ट गरिरहेको थियो लिभरपुल र क्रिस्टल प्यालेसको पनि म्याच रहेको छ म्यान्चेस्टर सिटी र साउथ ह्याम्पटनको पनि म्याच रहेको छ साथीहरू है आजको गेमको सा सानो सानो मैले डिस्क्राइब गरिरहेको छु है प्रिमियर लिग यो टप फाइभ युरोपको लिगहरू अनि त्यसपछि नेपाल वुमेन्सको पनि थोरै थोरै कुरा गर्नेछु र मैले लिभरपुल अनि त्यसपछि आर्सनल अनि म्यान्चेस्टर सिटी सबैको म्याचको बारेमा पनि मैले त्यो प्रेडिक्सनमा हालिदिएको छु तपाईँले फटाफट तपाईँले नाम लेख्नु पर्ने चाहिँ है त्यहाँ केही गर्नु पर्दैन नाम लेख्नुहोस् अनि आफ्नो नम्बर दिनुहोस् किनकि तपाईँ विनर बन्नुभयो भने रिचार्ज कार्ड पठाउनु पर्ने हुन्छ तपाईँलाई अब त्यसको एनाउन्स त हामी लाइभ मार्फतै गर्नेछौँ भोलि र त्यस्तै र त्यहाँ दसवटा म्याच छ अनि विनर टिम वानले जित्छ कि टिम टूले जित्छ कि ड्र हुन्छ भनेर चाहिँ तपाईँले प्रेडिक्सन गर्नुपर्ने हुन्छ थ्री फोर्टी फाइभमा क्लोज हुँदैछ किनकि नेपालको फर्स्ट म्याच नै थ्री फोर्टी फाइभमा भएको कारणले थ्री फोर्टी फाइभबाट सबै यो प्रेडिक्सनहरू क्लोज हुन्छ तपाईँले छिटो छिटो त्यो लिङ्कमा गएर चाहिँ गर्न सक्नुहुन्छ त्यस्तै म्यान्चेस्टर सिटी भर्सेस साउथ ह्याम्पटन पछि नर्विस र वाथफोर्ड मैले यो म्याचलाई इन्क्लुड गरेको छैन प्रिमियर लिगको म्याच हो ठिकै छ है अनि त्यस्तै एथलेटिको भर्सेस एथलेटिको डर्बी पनि रहेको छ म्याड्रिड भर्सेस बिलबाव है एथलेटिको म्याड्रिड भर्सेस एथलेटिक बिलबाव भन्ने क्लब बिच यहाँबाट आज घासानुद्ध हुँदैछ यो म्याच मैले इन्क्लुड गरिदिएको छु लेन्स भर्सेस लिलेको यो फ्रेन्स लिगको म्याच सायद मैले इन्क्लुड गरेको छु या छैन आइएम नट स्योर sure. मैले दसवटा म्याच मात्र अब धेरै म्याच छ नि त आज आजको सम्पूर्ण म्याचहरू यति नै रहेको छ इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ त्यस्तै इन्टर मिलान र बोलोङ्गा भन्ने यो चाहिँ हाम्रो सिरिएबाट रह्यो भने एस्टन भिल्ला भर्सेस इभर्टनको म्याच पनि रहेको छ आई थिङ्क एस्टन भिल्ला र इबर्टनको म्याच मैले प्रिडिक्सनमा हालिदिएको छु एफसी कोलिन भर्सेस लेप्जिकको म्याच पनि देख्न सकिन्छ यो चाहिँ बुन्थेसलियाको म्याच रहेको छ अस्ति म्यान्चेस्टर सिटीले छ तिनले जितेको थियो लेप्जिकलाई Uh, सायद आज लेप्जिकको लागि चाहिँ थोरै फेभर वार्न सक्छ यो म्याच चाहिँ त्यस्तै हाम्रो इल्चे भर्सेस लेमान्टेको म्याच पनि रहेको छ त्यस्तै डिपो डिबो एल्ब्स भर्सेस है एल्स भर्सेस ओसासुनाको म्याच रहेको छ भने अरू दुईवटा म्याच यहाँनिर सालेरेन्टे अब यो नयाँ नयाँ क्लब छ है एटा लान्डा रहेछ फ्रेन्स फ्रेन्च लिगको हुनुपर्छ यो चाहिँ है सालेरेनी के हो सालेरेनिटाना यो नयाँ नयाँ क्लब छ त्यस्तै सेन्ट एटिन्ने भर्सेस बोर्डियक्स भन्ने क्लब पनि यो पनि फ्रेन्च लिगको टिम रहेको छ यो थियो हाम्रो चाहिँ आजको फुटबलहरूको बारेमा सर र जानकारी है तर र अब हामी चाहिँ नेपाल भर्सेस फिलिपिन्सको बारेमा थोरै थोरै डिस्क्राइब गर्नेछौँ र, र Uh, तपाईँहरूले अब चाहिँ प्रडिक्सन कसरी गर्ने भन्ने बारेमा म थोरै डिस्क्राइब गरिदिन्छु त्यसको लागि चाहिँ तपाईँहरू त्यहाँनिर लिङ्क मैले एउटा उस गरिदिएको छु है त्यहाँ लिङ्कमा जान्नु सबसे पहिला लिङ्कमा गइसकेपछि तपाईँहरूले त्यहाँनिर आउँछ एउटा फर्म आउनेछ त्यो फर्ममा चाहिँ तपाईँहरूले अलिक तल तल गएपछि आफ्नो नाम सब्मिट गर्नुपर्नेछ है त आफ्नो नाम सब्मिट गर्नुपर्नेछ अनि त्यस्तै फोन नम्बर सब्मिट गर्नुपर्नेछ र नेपाल वुमेन भर्सेस फिलिपिन्स उमेनको नेपालले जित्छ कि फिलिपिन्सले जित्छ कि त्यस्तै ड्र हुन्छ त्यति मात्र हो प्रडिक्सन गर्ने है यो नाइन्टी मिनट्स अब ड्र अब नकआउट चरणको गेम होइन त्यही भएर आज चाहिँ मैले सबै चाहिँ उयस गरिदिएको छु पछि पछि चाहिँ हामीले थोरै थोरै चेन्जेसहरू पनि ल्याउनेछौँ र त्यो गरिसकेपछि तपाईँले सब्मिट गर्नुपर्नेछ है त अरू केही पनि होइन सबै दसवटा म्याचको सब्मिट गर्नुहोस् र तपाईँ भोलिको लागि चाहिँ अब रिचार्ज कार्ड जित्नको लागि चाहिँ एउटा इलिजिबल चाहिँ बन्न सक्नुहुन्छ हिजो चाहिँ हाम्रो एकजना लामाजीले जित्नु भएको थियो उहाँलाई मैले रिचार्ज कार्ड पठाइदिइसकेँ हाम्रो च्याम्पियन्स लिगको प्रडिक्सन रहेको थियो योभन्दा अगाडि र केही साथीहरूले यहाँनिरबाट फर्म चाहिँ सब्मिट गरिसक्नु भएको चाहिँ अहिले हेर्ने हो भने चाहिँ ओके बाह्रजनाले मात्र सब्मिट गर्नुभएको छ अहिले चाहिँ र तपाईँले सब्मिट गर्न सक्नुहुन्छ है त त्यहाँनिर लिङ्क रहेको छ डिस्क्रिप्सनमा त्यहाँ गएर तपाईँले प्रिडिक्सन चाहिँ गर्न सक्नुहुन्छ ओके कसिम लामा हेलो ब्रु भन्दै हुनुहुन्छ लाइभ कुन एपबाट हेर्न मिल्छ भन्दा चाहिँ एप चाहिँदैन यसको लागि गुगल क्रोम मात्र भयो हुन्छ त त्यहाँ त्यो लामो मयो okay, ला यो ब्रो दिनेश लामा ओ कसिम लामा ब्रो दर ओके कङ्ग्रेचुलेसन है तपाईँलाई मैले रिचार्ज कार्ड बिहानै पठाइदिएको थिएँ आज र उहाँले जित्नुभएको थियो भिडियो पनि आउँछ कि कमेन्ट्री मात्र हो सर भनेर होइन यो चाहिँ हाम्रो प्रिभ्यू मात्र हो है यो म्याचको बारेमा उस मात्रै हो अब भिडियोको लिङ्क चाहिँ मैले तलपट्टि कसरी हेर्ने भन्ने कुरा चाहिँ मैले त्यहाँनिर मेन्सन गरिदिएको छु साथीहरू एकदमै सजिलो छ हेर्नको लागि तपाईँले अब यो लाइभको सम्बन्धी कुनै पनि अथोरिटी नभएको कारणले गर्दाखेरि मैले चाहिँ त्यो भिडियो डाइरेक्ट देखाउन चाहिँ मिल्दैन तर तपाईँहरूलाई मैले लिङ्कहरू चाहिँ प्रोभाइड गरिदिएको छु है त थ्याङ्क यू सो मच भन्दै हुनुहुन्छ कसिम लामाले कतिको रिचार्ज कार्ड हो भन्दै हुनुहुन्छ अहिले चाहिँ हन्ड्रेडको रिचार्ज कार्ड मात्रै रहेको छ सर र सजिलो छ प्रेडिक्सन गर्नलाई सजिलो छ माथि लिङ्क छ नि पिन गरिएको छ नि च्याटबक्समा सर र त्यो दसवटा म्याचको चाहिँ सर र प्रेडिक्सन गरिदिनुहोस् कसले इच्छा जस्तो लाग्छ अब तपाईँहरूले चिनेको चिनेको म्याचहरू नै राखिदिएको छु गाह्रो नहोस् भनेर जस्तो बा म्युनिकको म्यान सिटीको आर्सनलको नेपाल वुमेनको पनि राखिदिएको छु फिलिपिन्ससँग आज गेम हुँदैछ त्यो पनि राखिदिएको छु यसरी चाहिँ फटाफट गर्न सक्नुहुन्छ है तपाईँले थ्री फोर्टी फाइभसम्म छ गोल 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 भन्दै हुनुहुन्छ गोल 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 अब नेपाली वुमेन्स टिमले चाहिँ गोल हान्न सक्छ कि सक्दैन अब फिफा ऱ्याङ्किङको कुरा गर्ने भने फिलाइ के अरे फिलिपिन्स एकदमै अगाडि छ र फिफाले पनि मैले अलिअलि आर्टिकल्सहरू पढेको थिएँ फिफाले चाहिँ फिलिपिन्सलाई अलिकति भनौँ न अलिकति प्रशंसा गरिरहेको रहेछ अब वर्ल्ड कप क्वालिफायर अब भनौँ न वर्ल्ड कपमा चाहिँ वुमेन्स ट्रिपको अब उसमा चाहिँ जा जान सक्छ कि भनेर चाहिँ त्यो प्रकारको के आ, फिलिपिन्स वुमेनलाई चाहिँ थोरै प्रायोरिटीको साथमा चाहिँ फिलिपिन्सलाई राखेको कारणले अब भनौँ न अब न्युज न्युजको कुरा हो न्युज आउनु त अब राम्रै कुरा हो फिलिपिन्सको लागि र सायद स्ट्रङ भएर नै अब त्यो प्रकारको एउटा ड्रिम भनौँ न फिलिपिन्सको वर्ल्ड कपको लागि ड्रिम सम्बन्धी एउटा त्यो आर्टिकलहरू चाहिँ मैले पाएको थिएँ एन्ड नेपाल भर्सेस फिलिपिन्सको म्याच इन्ट्रेस्टिङ हुनसक्छ आज चाहिँ र नेपालको लागि थोरै घाटा भनेको प्लेयर छैनन् नेपालको लागि अब गोल मेसिन साम्बा जुन चाहिँ सावित्रा भण्डारीको भण्डारी अथवा साम्बाको नामले चिनिन्छन् उनी चाहिँ अब दुबईमा उपचार गर्दै छिन् है त उनको चाहिँ अब इन्जरीको कारणले गर्दाखेरि र हङकङसँगको नेपालको म्याच भनेको अब एक्काइसमा छ भोलि चाहिँ नेपालको क्रिकेट म्याच रहेको छ ओमानसँग है तपाईँहरूलाई थाहा होला ओमानसँग भनेपछि यो सेप्टेम्बर चाहिँ नेपालको लागि बिजी बिजी कहिले फुटबल कहिले क्रिकेट अब uh, नेपालले फुटबल फ्रेन्डली इन्डियासँग पनि खेल्यो एउटा म्याच ड्र अर्को म्याच हार्यो अनि बङ्गलादेशलाई नेपाली उमेनले एउटा म्याच जित्यो एउटा म्याच ड्र भयो त्यस्तै ते क्रिकेटमा नेपालले एउटा म्याच जितेको छ दुईवटा म्याच हारेको छ युएसए र ओमेनसँग हारेको छ युएसएलाई एकचोटि जितेको छ युएसएसँग एकचोटि हारेको छ वुम्यानसँग भोलि दोस्रो गेम रहेको छ थ्री अब बा, भनौँ न फोर फिफ्टिनबाट र टिभीमा हेरेर मिल्छ कि नाइ भन्दै हुनुहुन्छ लाइभ हेर्नको लागि चाहिँ एकदमै सजिलो छ है यो चाहिँ हाम्रो उज्बेकिस्तानमा हुँदैछ उज्बेकिस्तानको टेलिभिजन स्पोर्ट्स भन्ने टेलिभिजनले चाहिँ लाइभ स्ट्रिम गर्ने भनेर चाहिँ इन्फर्मेसन पाइएको छ र त्यो टेलिभिजन चाहिँ मैले एकदमै राम मजासँग है एकदमै समय लाएर नै आज बिहानदेखि खोजेर तपाईँहरूलाई चाहिँ यो लाइभ स्ट्रिममा हेर्नुभयो भने चाहिँ अब कुन चाहिँमा बफरिङ हुन्छ यस्तो यस्तो हुन्छ नि त कोही चाहिँ अड्किने कोही चाहिँ एचडी क्वालिटीमा मात्र आउने लो क्वालिटीबाट हेर्न नमिल्ने हामी अब अलिकति इन्टरनेट स्लो भयो भने चाहिँ हेर्न नमिल्ने हो कि यस्तो यस्तो कन्डिसनहरू चाहिँ हुने कारणले गर्दाखेरि मैले चाहिँ एकदमै चल्ने चल्ने लिङ्कहरू चाहिँ मैले त्यहाँनिरबाट राखिदिएको छु है त्यहाँनिर गएर तपाईँले तिनवटा लिङ्क मैले तपाईँले चेक गर्न सक्नुहुन्छ र त्यो तिनवटै लिङ्कमा जुनमा चाहिँ सुइटेबल लाग्छ है अहिले चाहिँ जापान भर्सेस कसको त्यो फुटसल टाइपको गेम आइरहेको थियो तपाईँले हेर्न सक्नुहुन्छ है नपतै अब कतिजना साथीहरूलाई विश्वास नलाएको पनि हुनसक्छ त्यही भएर कमेन्ट पनि गरिरहनु भएको थियो र त्यो चाहिँ भिडियो चाहिँ एकदमै राम्रोसँग आउने गर्छ है त्यहाँनिर तपाईँले चेक गर्न सक्नुहुन्छ मैले त्यो तिनवटै लिङ्कहरू चाहिँ टेस्ट गरेको छु क्या तिनवटै लिङ्क मेरो उयसमा चलेको थियो राम्रोसँग अब मे मैले कम्प्युटर युज गर्छु मैले मोबाइलबाट गराएको छैन तर मोबाइलबाट चाहिँ तपाईँले उस गर्न सक्नुहुन्छ है त मोबाइलबाट हेर्नको लागि चाहिँ तपाईँले गुगल क्रोमबाट ओपन गर्नु ओपन विथ क्रोम भनेर यस्तो लेखा हुन्छ नि त त्यो लिङ्क मोबाइलबाट उयस गर्नको लागि अनि ओपन विथ क्रोम गर्नुभयो भने चाहिँ अनि त्यो लिङ्कहरू चल्छ अनि तपाईँले अब फुल स्क्रिन डेस्कटप साइट के के को हुन्छ होइन मोबाइलमा डेस्कटप साइट इनाबल गरेर अनि क्रोमबाट खोल्नुभयो भने चाहिँ नेपाल वुमेनको म्याच फिलिपिन्ससँगको म्याच अनि हेर्न सक्नुहुन्छ मजासँग है त र म यहाँनिरबाट पोल पनि क्रिएट गर्छु र हेरौँ कस कसले चाहिँ कति कति भोट गर्नुहुन्छ है त र मैले यहाँनिरबाट आज मेरो त्यो लिङ्क रहेको छ नि पेट्रिक प्रेडिटियन विन भनेर एउटा कन्टेस्ट भनौँ न एउटा रहेको छ हाम्रो रहे रिचार्ज कार्ड जित्ने उसो है त्यो त्यही भएर सबैजनाले भोट गर्न सक्नुहुन्छ र नेपाल वर्षेस फिलिपिन्सको यो एफसी वुमेन्स एसियन कप क्वालिफायर जुन चाहिँ इन्डियामा चाहिँ एसियन कप हुँदैछ है टु थाउजन्ड ट्वेन्टी टूमा हुँदैछ अनि त्यो म्याचमा चाहिँ के यो यो ग्रुपमा अब ग्रुपहरू टन्नै छन् है ग्रुपको बारेमा मैले यहाँनिरबाट एउटा सायद त्यो तलपट्टिको लिङ्कमा चाहिँ ग्रुप बारेमा ग्रुप डिभिजनको बारेमा पनि एउटा सानो इन्फर्मेसन चाहिँ छ र कतिवटा ग्रुप छन् भन्दाखेरि एक दुई तिन चार पाँच छ सात आठवटा ग्रुपमध्ये कतिपय टिमहरू त अब चारवटा ग्रुपमा चाहिँ चार चारवटा टिम छन् भने चा बाँकी इएफजिएचमा चाहिँ तिन तिनवटा टिम रहेको छ ग्रुप एमा चाहिँ चाइनिज ताइपे बहराइन तुर्किमिस्तान र लाओस भन्ने वुमेन टिमहरूको कुरा गरेको है ग्रुप एमा रहेका छन् ग्रुप बीमा भियतनाम ताजकिस्तान मालदिप्स र अफगानिस्तान रहेको छ चार चारवटा छ त्यस्तै ग्रुप सीबाट नर्थ कोरिया रहेको छ त्यस्तै सिङ्गापुर त्यस्तै इराक इन्डोनेसिया रहेको छ भने ग्रुप डीबाट चाहिँ म्यानमार युएई अनि त्यस्तै गुआम भन्ने देश अनि त्यस्तै लेबनान रहेको छ भने ग्रुप ग्रुपईबाट कोरिया उज्बेकिस्तान र मङ्गोलिया रहेको छ त्यस्तै ग्रुप एफबाट ग्रुप एफमा जहाँ नेपाल रहेको छ त्यसमा चाहिँ फिलिपिन्स हङकङ नेपाल रहेको छ मैले तपाईँलाई यो फोटो पनि एकचोटि म तपाईँहरूलाई ता देखाइदिन्छु देखा ताकि तपाईँहरूलाई ता सजिलो हुन्छ है त फोटो देखाउनु नै मैले उचित थाहा नै यसरी भन्नुभन्दा है एकैछिन रोक्नुहोस् र वुमेन्स टिममा चाहिँ के के कस्तो कस्तो टिमहरू चाहिँ रहेका छन् मैले यो चाहिँ तपाईँहरूलाई भनिरहेको थिएँ है त वुमेन्स टिमहरूको ग्रुप डिभिजन भनौँ न यहाँनिर रहेको छ ग्रुप डिभिजन तपाईँले अब अलिकति क्लियर चाहिँ अलिकति छैन है थोरै अब मिलाएर हेर्नु होला फिलिपिन्स हङकङ र नेपाल ग्रुप एफमा रहेका छन् भने ग्रुप जीबाट जोटन त्यस्तै इरान त्यस्तै बङ्गलादेश बङ्गलादेशले नेपालसँग खेलाएको थियो याफमा चाहिँ नेपाल छ भने जीमा चाहिँ बङ्गलादेश छ अब दुईजनाले अब फ्रेन्डली यसो खेलेको थियो है त यो म्याच सुरु हुनुहुँदा अगाडि बङ्गलादेशले पनि राम्रो खेलाएको थियो ग्रुप त थाइल्यान्ड अनि प्यालेस्टाइन र मलेसिया रहेको छ र नेपाल रहेको यो ग्रुपबाट तिनवटा स्ट्रङ स्ट्रङ देश रहेका छन् फिलिपिन्स सिक्सटी एट हङकङ सेभेन्टी सिक्स फिफा ऱ्याङ्किङमा नेपाल हन्ड्रेड एन्ड वान रहेको छ यो चाहिँ वुमेन्स टिमको उस भएको कारणले तपाईँहरू नजुक्किनु होला र ग्रुप टप हुने टिमहरू मात्र सिधै है खेल्न पाउनेछ इन्डियामा हुँदैछ टु थाउजन्ड ट्वेन्टी टूमा र ग्रुप टप्नको लागि त पक्कै पनि नेपालले फिलिपिन्सलाई पनि हराउनु पऱ्यो हङकङलाई पनि हराउनु पऱ्यो या ड्र खेल्दाखेरि पनि अब गोल्ड डिफ्रेन्सको आधारमा चा जाने चान्स चाहिँ हुन्छ तर एउटा जित र एउटा ड्र चाहिँ निकाल्नै पर्ने हुन्छ कुनै पनि एउटा टिमले त्यहाँबाट दुईवटा विन निकालिदियो भने चाहिँ त्यो टिम चाहिँ ग्रुप टप गरेर जान सक्ने कन्डिसन हुन्छ यीदेखि याचको कुरा हो है त्यो चाहिँ यीदेखि याचको कुरा चाहिँ त्यो तर एबिसिडीमा चाहिँ चार चारवटा टिम भएको कारणले अलिकति गाह्रो पनि हुन्छ त्यहाँ भएको टिमहरूलाई तर नेपाललाई अलिकति एउटा सम्भावना पनि छ साथसाथै एकदमै हार्ड पनि रहेको छ फिलिपिन्स र हङकङ अब फिलिपिन्सले आजको गेममा जितिहाल्यो भने त सकिगयो होइन अब हङकङलाई आज सजिलो होला फिलिपिन्स अब ऱ्याङ्किङको हिसाबमा अगाडि छ अब हेरौँ जे पनि हुनसक्छ साथीहरू है त यो चाहिँ रहेको छ आजको हाम्रो फुटबलको बारेमा जानकारी र तपाईँले भर्खरै हेर्दै हुनुहुन्छ भने माथिपट्टि एउटा लिङ्क रहेको छ त्यो लिङ्कमा गएर तपाईँहरूले चाहिँ आफ्नो प्रडिक्सन गर्नु होला है दसवटा म्याच रहेको छ वुमेन ग्रुपमा हाइयर एन्ड लोएस्ट कति छ भन्दै हुनुहुन्छ हाइएस्ट भनेको अब नेपालै हो है मतलब हाइएस्ट भन्नाले एकदमै लो लोएस्ट र्याङ्किङ भनौँ न मतलब धेरै धेरै उस भएको चाहिँ नेपालको एक सय वान रहेको छ फिफिया ऱ्याङ्किङ भने त्यो ग्रुपको मात्रै कुरा गरेँ कि अरूको बारेमा त हामी त्यति धेरै उस नगरौँ डिस्क्राइब नगरौँ र म्याच स्टार्ट हुने टाइम भनेको थ्री फोर्टी फाइभ रहेको छ अझै पनि हामीसँग बिस मिनटको समय रहेको छ र म सानो एउटा पोल चाहिँ क्रिएट गर्छु र एउटा प्रेडिक्सन गर्नु होला हेरौँ हे कति कतिजनाले अब मैले भनिहालेँ है फिलिपिन्सको चान्स एकदमै हाई छ आज जित्ने किनकि नेपालभन्दा एकदमै स्ट्रङ टिम र नेपालमा अलिकति प्लेयरहरू पनि अब विशेष गरी सावित्रा भण्डारी नभइसकेपछि थोरै अब अभाव अब त हुन्छ है अब उनको अभाव चाहिँ पक्कै पनि हुन्छ त्यस कारणले गर्दाखेरि लेट्स सी के हुन्छ अब हेर्नै पर्ने हुन्छ क्रिकेट छैन भन्दा चाहिँ क्रिकेट चाहिँ आज छैन तपाईँले यहाँनिरबाट भोटिङ गर्नुहोला र को को साथीहरूले चाहिँ माथिपट्टिको फर्मबाट पेटिक एन्ड विन गर्नुभयो त्यो चाहिँ भनिदिनु होला है को को साथीहरूले चाहिँ रिचार्ज कार्ड जित्न सक्नुहुन्छ है साथीहरूले सो यत्तिकै चाहिँ नछोडिदिनु होला सानो एउटा जियोस् मैले रिचार्ज कार्ड दिने एउटा प्रयास गरेको छु कि अब बिस्तारै बिस्तारै सुरुवात भएको छ एक्काइसजनाले चाहिँ फर्म भर्नुभएको रहेछ जम्मा एक्काइस या अझै बढी ओके अहिलेसम्म चाहिँ जम्मा 21 जनाले फर्म फिलअप गर्नुभएको छ है यदि भर्खर तपाईँहरू नया हुनुहुन्छ भने त्यो एउटा पिन गरिएको मैसेज रहेको छ होइन पेटिटिएन विन रिचार्ज कार्ड लिंक भनेर चाहिँ त्यो रहेको लिङ्कलाई चाहिँ सबैजनाले ओपन गर्नु होला मैले फेरि पनि एकचोटि च्याटमा पेस्ट गरिदिन्छु यो लिङ्कमा गएर तपाईँहरूले त्यो लिङ्कमा गएर तपाईँले फुटबलको दसवटै म्याचको चाहिँ प्रिडिक्सन गर्नुहोस् जसको धेरै मिल्छ उहाँले जित्नुहुन्छ एकदमै सजिलो छ केही पनि गाह्रो छैन तपाईँलाई जम्मा एक मिनटमा त त्यो फर्म फिलअप गरेर आउन सकिहाल्नुहुन्छ है नाम लेख्ने अनि फोन नम्बर हाल्ने ताकि तपाईँ विनर भन्नुभयो भने म त्यहाँनिर रिचार्ज कार्ड पठाइदिनेछु अनि त्यसपछि त्यहाँनिर दसवटा म्याचलाई टिका टिकान्ने हो मल्टिपल चाइस क्वेसन जस्तो अलरेडी त्यहाँबाट सेटअप गरिएको छ है नेपालले जित्ने कि फिलिपिन्सले जित्ने कि ड्र हुने त्यस्तै म्यान्चेस्टर सिटीले जित्ने कि साउथ ह्याम्पटनले जित्ने कि ड्र हुने त्यति मात्रै छ सजिलो छ है सजिलो छ ट्याक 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 क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँहरूले सिधै सब्मिट गरिदिएपछि मैले यहाँनिरबाट फर्म रिसिभ गर्छु फर्म रिसिभ गरिसकेपछि अब आजको म्याचहरू रहेको छ सबै है बाह्रसम्म बाह्र पिससम्मको भनौँ न राति साढे बाह्र बजीसम्मको म्याचहरूमध्ये अब अहिले ती थ्री फोर्टी फाइभदेखि बाह्रसम्मको रातिसम्मको म्याचहरूको सबै दसवटा म्याच चाहिँ सिलेक्टेड म्याचहरू चाहिँ राखिएको छ त्यो तपाईँले प्रेडिक्ट गर्नुहोस् यसो हेरेर तपाईँले नचिनेको टिमहरू कोही पनि छैन होला सायद है एटलिस्ट एउटा दु दुईवटामा एउटा टिम त अब चिन्नुभएकै छ है त्यो हिसाबले अलिक सजिलो बनाउनको लागि त्यस्तो राखिदिएको थिएँ अनि त्यहाँबाट तपाईँले प्रेटिक्सन गरेर जसको धेरै मिल्छ उहाँ चाहिँ विनर बन्नुहुन्छ है त र नेपालको यो रहेको छ हाम्रो आइएफसी वुमेन्स एसियन कप क्वालिफायर जुन चाहिँ इन्डियामा हुँदैछ चा। त्यसको ग्रुप डिभिजन र नेपालको म्याच भनेको थ्री फोर्टी फाइभमा रहेको छ र फुटबल हेर्ने लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ राखिदिएको छु है मैले डिस्क्रिप्सनमा सजिलैसँग हेर्न सक्नुहुन्छ त्यो म्याच र यदि अब लाइभ स्ट्रिम गर्ने त सायद अब मिल्दैन होला नत्र म देखाउन त रेडी थिएँ अलिकति मिल्दैन होला नत्र मेरोमा नेट पनि राम्रोसँग त चल्थ्यो र रह। यो रहेको छ आजको फिक्सर आजको भन्दा पनि ओके आजको चाहिँ एट्टिन्थ सेप्टेम्बर ट्वेन्टी वान सेप्टेम्बरमा अर्को गेम रहेको छ नेपालको भने ट्वेन्टी फोर सेप्टेम्बरमा चाहिँ हङकङ र फिलिपिन्सको म्याच रहेको छ भनेपछि तिन तिन दिनको ग्यापमा फिलिपिन्सको आज आज छ अनि त्यसपछि सिधै ट्वेन्टी फोरमा छ हङकङको अब एक्काइसमा छ त्यसपछि सिधै ट्वेन्टी फोरमा फिलिपिन्ससँग छ तिनवटा मात्र देश रहेका छन् ग्रुप एफबाट हो यो चाहिँ ग्रुप एफबाट तिनवटा मात्र कन्ट्री भएको कारणले नेपालले एटलिस्ट एउटा जित र एउटा ड्र गर्यो भने सम्भावना रहन सक्छ एकदमै मिनिमम स्कोर भनेको मतलब एकदमै खराब रिजल्ट भनेको पनि नेपालले एउटा जित र एउटा ड्र चाहिँ गर्यो भने चाहिँ अर्को उसमा जान सक्ने चान्स भयो अर्को क्वालिफिकेसन हुनको लागि चाहिँ मिनिमम पनि एउटा ड्र र एउटा जित चाहिँ निकाल्नै पर्ने हुन्छ तर दुइटै जित्यो भने त सकिहाल्यो नेपाल गइ नै हाल्यो अब दुइटै गेम ड्र भयो भने चाहिँ अर्को एउटाले विन निकाल्ने बित्तिकै त्यसले ग्रुप टप गर्ने एउटा सम्भावना हुन्छ सो त्यो रहेको थियो है त आजको बारेमा नेपाल दुई जिरोले जित्छ भन्दै हुन्छ ओके नेपालले सेभेन्टी सेभेन पर्सेन्ट अब नेपालको फ्यान्सहरू धेरै हुनुहुन्छ त्यही भएर पनि सबैजना हामी नेपाललाई सपोर्ट गर्न गर्ने कारणले गर्दाखेरि नै त्यो चाहिँ अब अब हामी थोरै बुन्देश लिगाको पनि त ओके यो इन चाहिँ म उस गरिदिन्छु है म यो आ, यो इन्फर्मेसन चाहिँ मैले अहिलेको लागि नै इन गरिदिन्छु भने यहाँनिरबाट तपाईँले अर्को एउटा पोल पनि हेर्नु होला है यो त रहेको थियो हाम्रो नेपाल भर्सेस फिलिपिन्सको बारेमा डिस्क्रिप्सन थोरै थोरै थियो भने क्वेसन नम्बर टू रहेको छ जुन चाहिँ हाम्रो तपाईँले प्रिडिक्सन गर्दाखेरि पनि हेल्प हुन्छ आजको बायो म्युनिक भर्सेस बायो म्युनिक भर्सेस बोचुम भन्ने एउटा कन्ट्री बिचको म्याच रहेको छ चा, जुन चाहिँ सायद बेलुका सात यस्तैमा रहेको छ है त सात पैँतालिस या यस्तोमा रहेको छ यो म्याचको रिजल्ट चाहिँ के होला तपाईँले तलपट्टि हाम्रो प्रडिक्सन गर्न चाहिँ रिचार्ज कार्ड जित्नको लागि प्रिडिक्सन गर्न सक्नुहुन्छ त्यहाँनिर गएर तपाईँहरूले यहाँ यो पोल हेर्दै तपाईँहरूले त्यो प्रिडिक्सन पनि गर्न सक्नुहुन्छ है त यहाँनिरबाट फटाफट भोट गर्नुहोस् आज बेलुकाको है आज बेलुकाको यो म्याचको रिजल्ट चाहिँ के हुन्छ कृपया त्यहाँनिर भनिदिनु होला है त मैले यहाँनिरबाट पोलमा ल्याइसकेको छु तपाईँको सब्सक्राइबर भन्दै हुनुहुन्छ मेरो सिक्स्टी के पुग्न लागेको छ है त सिक्सटी के पुग्न लागेको छ फटाफट भोट गरिदिनुहोस् साथीहरू र तपाईँहरू प्रेडिक्ट पनि गर्नु होला है माथिबाट पिन गरिएको छ प्रेडिक्टको एउटा लिङ्क चाहिँ त्यो उयस गरिएको छ ताकि तपाईँले ता रा, अब राति भनौँ न त्यो अहिलेको फर्म सब्मिट गर्दाखेरि तपाईँ अब विनर बन्ने चान्स पनि रहन्छ है त बोचुम ड्र हुन्छ भनेर पनि साथीहरूले चाहिँ प्रेडिक्ट गरिरहनु भएको छ बायोम्युनिकले जित्छ भन्ने अरू साथीहरू नाइन्टी थ्री पर्सेन्टेज हुनुहुन्छ ओके बायोम्युनिक स्ट्रङ छ नेपाल जिरो जिरो फिलिपिन्स हुन्छ होला भन्दै हुनुहुन्छ हेरौँ कस्तो खेल्नेछ है त र भिडियो हेर्ने लिङ्क तलपट्टि डिस्क्रिप्सनमा मैले राखिदिएको छु है त्यो चाहिँ मैले एकदमै रिसर्च गरेर नै राखिदिएको हो सो तपाईँहरू कतै पनि जानु पर्दैन लिङ्क खोज्नको लागि एकदमै रिसर्च गरिएर है त्यहाँनिर अहिलेसम्म कसैले पनि अपडेट गराएको पनि छैन आई थिङ्क र मैले चाहिँ त्यो विभिन्न खोजेर चाहिँ अनि अनि मैले फिलिपिन्सको पेज पनि हेरेको थिएँ त्यो अलिकति डिले रहेछ है त्यो अझै एक मिनट जति डिले भएको कारणले मैले अझ फास्टेस्ट लिङ्कहरू पनि अपडेट गरिदिएको छु त्यो चाहिँ एकदमै सजिलो छ है त ले 86 ले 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 र बायो मेनुकले एट्टी सिक्स पर्सेन्टले जित्छ भन्दै हुनुहुन्छ पक्कै पनि है त र तपाईँहरूले यो प्रेडिक्सन मैले बायो मेनिकै किन सोधेँ भन्दाखेरि माथि प्रेडिट एन्ड विन रिचार्ज कार्ड भन्ने लिङ्क रहेको छ त्यहाँ गएर तपाईँले फर्म सब्मिट गर्नु होला रिचार्ज कार्ड जित्न सक्नुहुन्छ हाम्रो तर्फबाट यो म्याचको अब रिजल्ट चाहिँ भोलि आउँछ फेरि लाइभ स्ट्रिमबाट हामी डेली एक एक घन्टा फुटबल हुँदाखेरि चाहिँ लाइभ स्ट्रिम गर्ने चाहिँ एउटा उस गरेका छौँ नेपालले जित्छ भन्दै हुनुहुन्छ पशुपति चौधरी फिलिपिन्सको ऱ्याङ्किङको कुरा गर्यो भने फिफा ऱ्याङ्किङमा सिक्सटी एटमा रहेको छ आई थिङ्क र त्यस्तै यो बारेमा डिटेल हेर्न चाहिँ तपाईँले त्यो लिङ्क खोलेर पनि हेर्न सक्नुहुन्छ है त ओके सिक्सटी एटमा रहेको छ फिलिपिन्स वुमेन नेपाल हन्ड्रेड एन्ड वान हङकङ सेभेन्टी सिक्समा रहेको छ ग्रुप एपबाट र बायन म्युनिक वर्सेस यो म्याचमा पनि प्रिडिक्सन गर्ने साथीहरू बायनले जित्छ भन्नेहरू सेभेन्टी नाइन पर्सेन्ट ओके अझै घटिरहेको छ मैले यो पोललाई चाहिँ इन गरिदिन्छु र म अर्को अर्को पे अर्को उस पनि सोध्ने छु है त मैले यहाँनिर कोइसन टु कोइसन दसवटा कोइसनहरू सोधेको थिएँ है दसवटा मध्ये नै म यहाँनिरबाट छु है त दसवटा क्वेसन ताकि तपाईँहरूलाई चाहिँ यदि पोल त्यो हाम्रो रिचार्ज कार्ड जित्नको लागि चाहिँ तपाईँहरू चाहिँ अलिकति कन्फ्युज हुनुहुन्छ भने जा चाहिँ यो हेरेर पनि तपाईँहरूले चाहिँ भोट गर्न सक्नुहुन्छ किनकि धेरैजनाको मिल्न सक्छ नि त कुरा धेरैजनाको मिल्न सक्ने कारणले गर्दाखेरि विन रिचार्ज कार्ड भन्ने जुन माथिपट्टिको अप्सन रहेको छ त्यसलाई चाहिँ यो पोलले चाहिँ क पक्कै पनि तपाईँलाई हेल्प गर्नेछ है त ओके राति नै म्याच रहेको छ अक्सफर्स भर्सेस मन्च एन्ड ग्ल्याटब्याक भन्ने टिम रहेको छ मन्च एन्ड ग्ल्याटब्याक भनेको एकदमै राम्रो टिम हो है अक्सफर्ग पनि एकदमै राम्रो टिम रहेको छ यो पोललाई भोट गरिदिनु होला र तपाईँहरू त्यो प्रेडिक्ट एन्ड विनमा पनि थोरै थोरै हेल्पफुल चाहिँ तपाईँलाई हुनेछ पक्कै पनि अक्सफर्ग पनि राम्रो हो फेरि अक्सफर्ड र मन्च एन्ड दुवै उस्तै उस्तै टिम छ है अक्सफर्गले सायद आ, यो टिमले पनि अब होम होम म्याच रहेको छ अक्सफर्डको सो यो म्याच पनि अब कता जाला भनेर चाहिँ जा, हामी सोच्न सक्दैनौँ र तपाईँले यो मैले पोल किन सोधिरहेको छु भन्दा माथि प्रेडिक्ट अनि विन रिचार्ज कार्डमा चाहिँ तपाईँलाई हेल्पफुल हुन्छ भनेर हो तपाईँले कुनमा टिक लगाउने है त्यहाँतिर ड्र हुन् ड्रमाटिक लगाउने कि अक्सफर्डको जित्समा लगाउने कि मन्च ग्ल्याड ब्याकमा लगाउने कि तपाईँले जम्मा विनर र ड्रको मात्र प्रेडिक्ट गर्नुपर्ने छ स्कोर प्रेडिक्ट गर्नुपर्ने छैन होइन त्यस कारणले गर्दाखेरि हेल्पफुल हुनसक्छ भनेर चाहिँ मैले यो सोधिराखेको छु अक्सफर्ड र मन्च एन्ड ग्लाड ब्याकमा मन्च एन्ड ग्लाड ग्ल्याड ब्याक भन्ने यो टिमलाई चाहिँ अब मैले प्रोनाउन्सिएसन राम्रोसँग गरेछु गराएको छैन थाहा छैन जियोस् तपाईँले चाहिँ आ, ओके यो हेरेर चाहिँ थोरै हेल्पफुल हुनसक्छ उस्ता उस्तै छ अक्सफोर्ड र मन्सर क्लेर ब्याकको यो म्याचलाई चाहिँ अलिकति केयरफुल तरिकाले चाहिँ त्यो पेडिक्सियन विनमा चाहिँ गरिदिनु होला है त हाम्रो म्याच स्टार्ट हुन अझै पनि केही समय बाँकी छ त्योभन्दा अगाडि चाहिँ हामी अझै अर्को एउटा क्वेसन सोध्नेछौँ र मैले यो आ, यो कोइसनलाई चाहिँ मैले इन्ड गरिदिएँ इङ्ग्लिस दिनु प्रिमियर लिगको म्याच पनि हुँदैछ हाम्रो क्वेसन नम्बर फोर रहेको छ साथीहरू कोइसन नम्बर फोर क्वेसन नम्बर फोर रहेको छ साथीहरू हाम्रो आजको सोधिएको मध्येकै एक क्वेसन हो बर्नले भर्सेस आर्सनल आर्सनएल भर्सेस बर्नलेको म्याच रहेको छ यो म्याच चाहिँ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई र यो चाहिँ तपाईँले त्यो माथिको प्रेटिरियन विनमा पनि तपाईँले गएर यो हेरेर पनि तपाईँले उयस गर्न सक्नुहुन्छ फर्म सब्मिट गर्नको लागि फोर्टी समय रहेको छ है डेडलाइन चाहिँ फोर्टी फाइभसम्म छ सो बर्नले भर्सेस आरसनएल प्रिमियर लिगमा आज कसले जित्छ एकदमै यो इन्ट्रेस्टिङ म्याच हो किनकि आरसनएलले खराब खेलिरहेको अवस्थामा बर्नलेले पनि एकदमै राम्रो खेलिरहेको अवस्थामा यो म्याच इन्ट्रेस्टिङ हुनसक्छ आजको रातिको प्रिमियर लिगको म्याच रहेको छ कसले भो अब यहाँनिर हेरेर चाहिँ तपाईँहरूले त्यो माथि पेटिटेन विनमा चाहिँ थोरै हेल्पफुल चाहिँ हुन्छ है पक्कै पनि अब तपाईँहरू फुटबल सम्बन्धी कत्तिको अब उस गर्नुहुन्छ ओके आरसनएलले जित्छ भन्दै हुनुहुन्छ र यहाँ एराउन्ड थर्टी थ्रीजनाले भोट गरिसक्नु भएको छ र आरसनलको पक्षमा अलिकति धेरै भोट देख्दैछु भने ड्रमा फाइभ पर्सेन्ट त्यस्तै बर्नलेमा चाहिँ थर्टी एट पर्सेन्ट हुनुहुन्छ आज नेपालबाट नेपालमा पाउँछ ल भएको छ के भन्दै हुनुहुन्छ हाम्रो आज ओके यहाँनिरबाट फिफ्टी सिक्स पर्सेन्टेजले भोट गर्नुभएको छ आरसनएललाई मैले यो पोल पनि इन गरेँ किनकि हाम्रो समय एकदमै कम छ एकदमै समय कम भएको कारणले गर्दाखेरि छिटो छिटो म यो प्रेडिक्ट यो तपाईँलाई हेल्पफुल हुनसक्छ है तपाईँले प्रेडिक्सन गर्नको लागि चाहिँ लिङ्क त्यहाँनिर रहेको छ है साथीहरू लिङ्क त्यहाँनिर रहेको छ माथि प्रेडिक्सन ओली त्यो पिन गरिएको उसमा गएर तपाईँले छिटो छिटो गर्नु होला है यसको रिजल्टबाट तपाईँले यदि धेरै मिलाउनु भयो भने रिचार्ज कार्ड जित्नुहुन्छ साथीहरू अहिले एकदमै सुरुवात मात्र हो पछि पछि अझ धेरै धेरै प्राइज राख्दै जाने हो है किनकि तपाईँहरूको सपोर्ट पनि चाहियो नि त म एक्लै त गर्न सक्दिनँ तपाईँहरू चाहिँ यो मन पराउँदै जानुभयो भने चाहिँ पछि पछि चाहिँ हामी चाहिँ रिचार्ज कार्डको त्यो उस पनि बढाउँदै जानेछौँ है अब अहिले एकजनालाई मात्र दिइरहेको छ पछि पछि धेरैजनालाई पनि दिने ट्राई चाहिँ गरिन्छ है त यो चाहिँ हाम्रो एउटा सानो प्रेडिक्सन अनि डिस्कसन पनि रहेको छ र त्यहाँनिरबाट रहेको छ साथीहरू अर्को अर्को प्रेडिक्सन रहेको छ लिभरपुल लिभरपुलले लिभर पुलले खेल्दैछ आज आज नै खेल्दैछ सबै आजको म्याचहरूको बारेमा मात्रै म डिस्क उयस गरेको छु र तपाईँले डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ आज भएका अब सब हुन लागेका सम्पूर्ण म्याचहरू है त प्रिमियर लिग लालिगा फ्रेन्च लिग वान भुन्तेस लिगा सिरिए है अनि त्यसपछि नेपालको वुमेन्स टिमको पनि म्याच आज रहेको छ त्यो म्याच त अब केही बेरमा स्टार्ट नै हुन्छ र लिभरपुलले जित्छ भन्नेहरू एट्टी फोर पर्सेन्ट हुनुहुन्छ क्रिस्टल प्यालेस अलिकति सरप्राइजिङ टिम पनि हो र ड्र हुन्छ भन्नेहरू टेन पर्सेन्ट हुन्छ तपाईँले यो हेरेर चाहिँ माथिपट्टि रहेको लिङ्कमा गएर तपाईँले आफ्नो प्रिडिक्सन गर्न सक्नुहुन्छ है त लिभरपुललाई धेरै नै भोट आएको छ म पनि सायद लिभरपुललाई नै भोट गर्नेवाला छु यसमा किनकि जित्छ होला लिभरपुलले नै जित्नुपर्ने हुन्छ है र म यो पोल चाहिँ इन गरिदिन्छु लिभर पुललाई सायद तपाईँले भोट गर्नुभयो भने चाहिँ माथिको पेटिक्सन तपाईँको करेक्ट हुन सक्छ र म अब क्वेसन नम्बर हाम्रो आजको सिक्स रहेको छ म्यान्चेस्टर सिटी भर्सेस साउथ ह्याम्पटमको म्याच रहेको छ यो एकदमै इन्ट्रेस्टिङ म्याच पनि हो साउथ ह्याम्पटम अलिकति तर्सिन्छ है म्यान्चेस्टर सिटीसँग चाहिँ के अरे साउथ ह्याम्पटमसँग चाहिँ म्यान्चेस्टर सिटी थोरै तर्से तर्सिने टिम हो र हुन त अब उनीहरूको एकदमै स्ट्राइकर स्ट्राइकर रहेको कारणले जित्न त सजिलैसँग जित्न सक्ने देखिन्छ तर एकदमै साउथ एम्पटन पनि सिटी भनेपछि त खतरनाकै खेलिदिन्छ है त दुबई म्याच अब यो म्याच चाहिँ अलिकति इन्ट्रेस्टिङ छ प्रिमियर लिगको कुरा गर्दैछौँ अहिले चाहिँ हामीले नेपाल वुमेन्स एक एक फिलिपिन्स वेन सिक्सटी एट हङकङ सेभेन्टी सिक्स भन्दै हुनुहुन्छ ओके प्यालेसले स्पर्सलाई तिन हान्दिएको थियो भन्दै हुनुहुन्छ अँ त्यो त भन्नै सकिन्न प्रिमियर लिगमा के के हुन्छ र म्यान्चेस्टर सिटीमा नाइन्टी थ्री पर्सेन्टेजले भोट गर्नुभएको छ इनिसियल स्टेजमा एट्टी सिक्स पनि भएको छ साउथ सा। ह्याम्पटन पनि हुनुहुन्छ है साउथ सा। ह्याम्पटनको र तपाईँले यो मैले सोधिरहेको क्वेसन किन हो भन्दाखेरि माथि पेडिरियन विन गर्न चाहिँ नबिर्सिनु होला है अझै पनि हामीसँग पैँतालिससँगमा भनेपछि अझै हामीसँग आठ मिनट समय रहेको छ अब नेपालले यदि नेपाल र फिलिपिन्स बिच गोल नहुँदा बेलुसम्मको एक मिनट अगाडिसम्म पनि म सायद दिउँला किनकि त्यो प्रेडिक्सन गर्ने टाइम चाहिँ त्यस त्यो बेलासम्म पनि दिउँला म्यान्चेस्टर सिटीमा चाहिँ भोट गर्नुभएको छ एट्टी फाइभ पर्सेन्टेजले आज रातिको म्याचको हामी थोरै थोरै अब डिस्कसन गर्दैछौँ म्यान्चेस्टर सिटीबाट अब ग्रिलिस एकदमै खतरनाक अब होइन उसलाई ल्याइएको छ अर्को क्लबबाट ल्याइएको थियो प्रिमियर लिगकै र उनी चम्किराखेका पनि छन् अब म्यान्चेस्टर सिटीमा स्ट्राइकरको अभावै छैन एकदमै धेरै छन् मेबी अब जसोतसो है अब साउथ ह्याम्पडमको चाहिँ अब के भन्ने अब सायद म्यान्चेस्टर सिटीले नै जित्छ होला तर साउथ ह्याम्पडमले पनि टक्कर दिने टिम चाहिँ हो म्यान्चेस्टर सिटीलाई पनि र एट्टी सेभेन पर्सेन्टेजले चाहिँ बोट गर्नुभएको छ म्यान्चेस्टर सिटीमा र हामी अब जानेछौँ हाम्रो जा। पोलको जुन चाहिँ हाम्रो रहेको छ पेडिक्ट एन्ड विनको अर्को एउटा क्वेसन रहेको छ साथीहरू पेडिक्ट एन्ड विनकै अर्को क्वेसन तपाईँहरूलाई यहाँनिरबाट म स्न्न गइराखेको छु पोलमा ताकि तपाईँहरूलाई हेल्पफुल हुनेछ है मैले यो हेल्पफुल हुन्छ होला भनेर नै प्रेडिक्ट एन्ड विन राखिदिएको नेपालको म्याचको बारेमा मैले इन्फर्मेसन त भनिराख्नु पर्दैन तलपट्टि डिस्क्रिप्सनमा लिङ्क रहेको छ र अर्को रहेको छ एथलेटिको यो चाहिँ लालिगाबाट मैले म्याच लिएको छु प्रेडिक्ट एन्ड विनमा मतलब तपाईँले रिचार्ज कार्ड जित्नको लागि चाहिँ माथिपट्टि गएर छिटो छिटो सब्मिट गरिदिनु होला है ड्र अनि त्यो दसवटा म्याचको मात्रै रहेको छ अनि तपाईँहरूले यहाँबाट हेरेर पनि तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ यो हेरेर पनि यो पोल हेरेर पनि तपाईँहरूलाई हेल्पफुल हुनसक्छ एथलेटिकको एथलेटिको मेडल भर्सेस एथलेटिक बिलबाओ अथवा एथलेटिक क्लब पनि भन्छ र एथलेटिको र एथलेटिक बिलबाओ यो म्याचको रिजल्ट के होला यो म्याचको रिजल्ट के होला तपाईँले प्रेडिक्स गर्नुपर्ने हुन्छ माथिपट्टि गएर प्रेडिक्ट उयो यो चाहिँ हाम्रो कोइसन नम्बर सेभेन रहेको छ हामीसँग अझै तिनवटा कोइसन अझै पनि छ र फोर्टी थ्री पर्सेन्टेजले एथलेटिकको म्याड्रिट भन्नुभएको छ ओके एथलेटिको म्याड्रिडले अस्ति चाहिँ पोटोसँग जिरो जिरो खेल्यो च्याम्पियन्स लिगमा त्यस कारणले गर्दाखेरि एथलेटिकोलाई अब आफ्नो होममा जित्नुपर्ने दबाब छँदैछ फर्म भर्न आएन कसरी हो भन्दै हुनुहुन्छ फर्म भर्नको लागि म सिकाइदिउँला है केही बेर रोक्नुहोस् अझै पनि हामीसँग समय रहेको छ र मैले यो एथलेटिको माटीलाई चाहिँ यहाँबाट धेरैजनाले भोट गर्नुभएको छ यो पोल पनि इन्ट गरिदिएँ साठीजनाभन्दा धेरैले चाहिँ यो फर्म मतलब उसै गर्नुभएको छ है र हामी अब असिधै अर्को लाग्दैछ हामीसँग समय कम भएको कारणले अर्को म्याच रहेको छ इन्टर मिलान भर्सेस हाम्रो क्वेसन नम्बर एट रहेको थियो यो पनि हामीलाई यहाँनिर युट्युबमा सोध्नेछौँ है त युट्युबमा सोध्नेछौँ र अर्को क्वेसन रहेको छ इन्टर इन्टरमिलान इन्टरमिलान भर्सेस बोलोगना बोलोग्ना भन्ने म्याच रहेको छ कसले जित्ला यो चाहिँ तपाईँले पक्कै पनि अब इन्टर मिलान नै भन्नुहुन्छ होला तर सरप्राइजिङ पनि हुन्छ जस्तो अस्ति पनि आठवटा च्याम्पियन्स लिगमा सरप्राइजिङ भनेको त्यहाँनिर उसले थियो पिएससीले सरप्राइज गर्थ्यो एथलेटिक म्याड्रिडले सरप्राइज गर्थ्यो न त धेरैजनाको मिल्न सक्थ्यो आठमा आठमा पनि मिल्न सक्थ्यो तर छवटा मात्र मिलिरहेको थियो एकदमै मोस्ट सरप्राइजिङ टिमको रूपमा अब क्लब रुगीले पिएचसीसँग चाहिँ खेल्थ्यो नि त ड्र खेल्थ्यो त्यस्तै ते एथलेटिकले माथि जित्न निकाल् जित निकाल्न सकेन त्यस कारणले गर्दाखेरि पनि अब ओके सातजनाले भोट गर्नुभएको छ इन्टर मिलानलाई बोलोगनामा पनि सेभेन्टिन पर्सेन्ट ड्र पनि हुन्छ भन्नुभएको छ यो हेरेर तपाईँले माथि प्रेडिक्ट प्रेडियन विनमा गएर भोटिङ गर्न सक्नुहुन्छ या तपाईँले प्रेडिक्ट गर्न सक्नुहुन्छ रिचार्ज कार्डको लागि इलिजिबल हुन सक्नुहुन्छ है त र यो चाहिँ रहेको छ क्वेसन नम्बर एट अब म चाहिँ लाग्ने छु अब एकदमै सर एकदमै सक सक्ने एउटा रिजल्ट रहेको छ हाम्रो प्रेडिक्ट विनको अब एउटा दुइटा त हाल्नु पनि पऱ्यो त्यस्तो पनि किनकि फेरि सबै मिल्ने ओके साथीहरू वेलकम ब्याक ओके म चाहिँ यो, यो, okay, uh, okay. यो इन्टरनेट गयो मेरो है त साथीहरू गइ त्यस कारणले गर्दाखेरि हामी फुटबलको बारेमा राम्रोसँग उस गर्न पाइएन नेपालले गोल गरेको गो छ एक जिरो भएको छ नेपालको हाफ टाइम चलिराखेको छ साथीहरू र सम्पूर्ण साथीहरूलाई स्वागत छ जसले यहाँनिरबाट जेस उस गरेर बस्नुभएको छ फेसबुकमा छैन त भन्दै हुनुहुन्छ फेसबुकमा छैन है त फेसबुकमा छैन तर मैले लिङ्कहरू त हालिदिएको थिएँ तर कस्तो ठ्याक्कै म्याच सुरु हुनु बेलामै नेपालको ठ्याक्कै लाइन पनि गइथ्यो क्या है त्यही नै एकदमै नराम्रो रह्यो है मेरो लागि चाहिँ ठ्याक्क लाइफ स्टार्ट हुन लागेको थियो र नेपालको लागि चाहिँ अब अहिले हाफ टाइम भएको छ साथीहरू है हाफ टाइम भएको छ नेपालले एक गोल गरेको छ विमला चौधरीले गोल गरेकी थिइन् तर अनफोर्चुनेटली उनको एउटा अपडेट फेरि उनी घाइते भएकी थिइन् र उनलाई रिप्लेस गरिएको छ उनी सैँतिस मिनटमा घाइते भएकी थिइन् विमला चौधरी र हाफ टाइम नेपाल वान र फिलिपिन्स जिरो है त लोड सेडिङ गइरहेको आज चाहिँ बिहानदेखि मेरो यो एरियामा लोड सेडिङ भइरहेको कारणले आगा। गर्दाखेरि र अहिले पनि लोड सेडिङ भइरहेको छ है त भिडियो क्याम अन गर्नु पर्ला जस्तो छ बरु के भन्नुहुन्छ साथीहरू हाफ टाइम भएको छ है त स्कोर नेपाल वान र बिमला चौधरीले गोल गरेकी थिइन् र अर्को कुरा के भयो भन्दा विमला चौधरी घाइते पनि भएकी छिन् र गोल हान्ने खेलाडी नै घाइते भइसकेपछि अब नेपाललाई के होला त घाइचे है नेपालले फिलिपिन्स भनेको बलियो प्रतिद्वन्दी हो सिक्सटी एट मिनटमा ब्रो फन्टासीले खेल्नुहुन्छ भन्दै हुनुहुन्छ फन्टासीको लेक तलपट्टि उसमा रहेको छ है ब्रो गफ गर्दै बसौँ है भन्दै हुनुहुन्छ ओके ओके फुट नेपाल ब्रो ब्रदर हाम्रो फन्टासीको कोड चाहिँ मैले कम्युनिटी पोस्टमा पोस्ट गरिदिएको छु र म तपाईँहरूलाई लाइभ हेर्ने तरिका पनि सिकाउँछु अब केही साथीहरूले त अब लाइभ स्ट्रिम पनि देखाइरहेको छन् होला तर अघि मैले लाइभ चाहिँ मैले डाटा लिगेँ होइन मोबाइलमा अनि खासमा मेरो यो ल्यापटपको ब्याकअप चाहिँ अलिकति बिग्रिरहेको छ कि अहिले चाहिँ अनि लोड सेडिङ गए त पनि मैले एमबी लिएर है अनलिमिटेड एमबी वान आवरको लिएर अनि लिएको अनि ल्यापटप चाहिँ अफ भइदिइहालेँ एकैछिनमा किनकि पावर इनर्जी धेरै नै युटिलाइज गर्छ मैले लाइभ स्ट्रिम देखाउने प्रयास गरेको थिएँ अघि र एक्चुली म तपाईँहरूलाई देखाइदिन्छु है यो युट्युब लाइभ चाहिँ कसरी हेर्ने भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइदिन्छु अहिलेको यो फुटबल म्याच चाहिँ कसरी हेर्ने भनेर चाहिँ म देखाइदिन्छु है त सर एकदमै सजिलो छ क्वालिटीमा पनि आउँछ र जस्तो कि तपाईँले के गर्नु भन्दा एउटा डेस्कटप क्याप्चर इनेबल गर्छु ओके फेरि अड्कियो क्या हो मेरो ए के ओके ओके ओके, ओके लगाइज ला मेरो लाइफ स्टाइल उस चाहिँ अड्कियो है थोरै अड्क्यो तर केही छैन र तपाईँले यो उस गर्नको लागि यो ब्ल्याङ्क आइरहेको छ मैले यहाँनिरबाट युट्युबमा तपाईँलाई यहाँनिर प्र्याक्टिसन गर्नुको लागि मैले लिङ्क पनि हालिदिएको थिएँ र अब नेपालको बाहेक अरू नौवटा म्याचको प्र्याटिसन गर्नु होला नेपाल नेपालको चाहिँ जिरो हुन्छ नेपालले एक गोल हानिसकेको छ दस मिनटमा को हानेको थियो यो चाहिँ रहेको छ हाम्रो युट्युब युट्युबमा तपाईँले सानो एरो देख्नुहुन्छ यहाँनिर एरो देखिसकेपछि तपाईँले वाच लाइभ भनेर एउटा लिङ्क मैले अघि नै हालिदिएको थिएँ है यहाँनिर गए पनि हुन्छ अनि तपाईँले प्र्याक्टिक्सन गर्नको लागि चाहिँ यहाँनिर एउटा लिङ्क रहेको छ नेपाली फुटबलको बारेमा प्रेडिक्सन गर्नको लागि यहाँनिर एउटा यस्तो लिङ्क आउँछ र तपाईँले यहाँनिर अलिक तलपट्टि गएपछि फर्म भर्नुपर्नेछ जस्तो कि वाट्सएप नेम भनेर यहाँनिर तपाईँले नाम भर्नुपर्नेछ नाम फलानु फोन नम्बर तपाईँले आफ्नो एक्चुअल हाल्नु होला त्यसपछि यहाँनिरबाट तपाईँले प्रेडिक्सन गर्नुपर्ने हुन्छ नेपालले जित्छ कि कसले जित्छ भनेर यसरी टिक लगाउनु पर्नेछ के चाहिँ प्रेडिक्सन गर्न सिकाएको डायम्युनिक र यसमा कसले जित्छ तपाईँले प्रेडिक्ट गर्नुपर्ने हुन्छ त्यस्तै तिन नम्बरमा यसरी चार यसरी दसवटा म्याचको प्रेडिक्सन तपाईँले करेक्टली गर्नुभयो भने चाहिँ यहाँबाट सब्मिट फर्म यहाँनिर रहेको छ यसरी सब्मिट गर्नुपर्छ मैले यहाँनिर केही पनि भरेको छैन तपाईँको नम्बर र नेम हान्नु चाहिँ जरुरी छ सबै म्याचको प्रेडिक्सन केही पनि नछुटिकन दसवटा क्वेसन अनि त्यसपछि दुईवटा दुईवटा रहेको छ हाम्रो यो नेम व्हाट इज योर नेम र व्हाट इज योर फोन नम्बर यो दुई जना दुईटा अनि त्यसपछि यो 10 दसवटा म्याचको प्रेडिक्शन गरिसकेपछि तपाईले सबमिट गर्दिनुस् तलपट्टी त्यो फर्म चाहिँ मैले रिसिभ गर्नेछु त्यो लिंक चाहिँ रह्यो पहिलो लिंकको बारे यो चाहिँ हाम्रो प्रेडिक्ट एन्ड विन को तरिका भयो रिचार्ज कार्ड जित्ने तरिका है र अब नेपालको म्याच अहिले एक गोल हानिसकेको कारणले गर्दाखेरि अब त्यो एउटा म्याचले चाहिँ हटाएर त्यै पनि वटा मिल्नु भनेको 10 दसवटामा एकदमै धेरै नै हो अरु 10 वटा पनि मिलाउने प्रेस गर्नु र अब वाच लाइभ फुटबल हेर्ने कसरी त नेपालको फुटबल अहिले वुमेनको फुटबल हेर्नको लागि तपाईँले यहाँनिरबाट क्लिक गर्नुहोस् र यहाँनिर क्लिक गरिसकेपछि यहाँनिर अलिकति तलपट्टि स्कुल गर्ने हो भने फुटबल यो यो सबै डिस्क्रिप्सन छ है यो चाहिँ मेरो आफ्नै एउटा सानो एउटा ब्लग जस्तो हो यो चाहिँ सबै डिस्क्रिप्सन नै छ नेपालले के कस्तो खेलिरहेको छ को को घाइते भएको छ है सबै इन्फर्मेसन अनि तलपट्टि हाउ टु वाच भन्ने यो तलपट्टि एउटा पेज रहेको छ ब्लु कलरको या तलपट्टि रातो कलरको पनि छ तपाईँले जुनमा क्लिक गरे पनि जाने एकै ठाउँमा हो यहाँनिर क्लिक गरिसकेपछि चाहिँ तपाईँहरूले यहाँबाट नयाँ एउटा चिज खुल्नेछ फुटबल लाइभ स्ट्रिमको पेज खुल्नेछ र यहाँनिरबाट नेपालको लागि तिनवटा लिङ्क रहेको छ लिङ्क वान लिङ्क टू र लिङ्क थ्री तपाईँले लिङ्क टूबाट हेर्ने भने एकदमै फास्ट छ है त लिङ्क टू भनेको एकदमै फास्ट एन्ड फ्युरियस छ र तपाईँले लिङ्क वान पनि म एकचोटि सर चेक गरेरै देखाइदिन्छु यहाँ लिङ्क वानमा क्लिक गर्नु भने यो टिभी अलिकति स्लो रहेको छ है तपाईँलाई अलिकति इन्टरनेट बढी खपत हुन्छ लिङ्क टू यो टू विचकोमा वाच लाइभमा क्लिक गर्नुभयो भने तपाईँले यहाँनिरबाट यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू यो लिङ्क अलिकति फास्ट छ जस्तो लाग्छ है त यहाँनिर तपाईँले इङ्ग्लिस चुज गर्नु पर्ने चाहिँ तपाईँको मोबाइलमा चाहिँ तलपट्टि आउँछ अनि त्यसपछि यहाँनिरबाट यो प्ले आइकन देख्नुहुन्छ तपाईँले प्ले आइकन चाहिँ यसरी देखेपछि यहाँनिरबाट तपाईँले प्ले गर्नुपर्ने हुन्छ एड आउन सक्छ एड चाहिँ त्यो मोबाइलको लाइममा चाहिँ एड आउन सक्छ यो मेरो पिसी भएको कारणले चाहिँ यो एड आएको छैन र यो रहेको छ एक मिनट जतिकै कतिस सेकेन्ड जतिको एडपछि तपाईँले यसरी स्पोर्ट्स भन्ने टेलिभिजन यहाँ माथिपट्टि देख्नुभयो भने यो टिभी चाहिँ यसरी हेर्न सक्नुहुन्छ पज गर्न सक्नुहुन्छ अनि तपाईँले यहाँनिरबाट अलिकति अगाडि अगाडि फरवार्ड पनि गर्न सक्नुहुन्छ कहिलेकाहीँ अलिकति ढिलो भइराखेको हुन्छ यसरी नेपालको गेम चाहिँ हेर्न सक्नुहुन्छ है तपाईँले अघि चाहिँ नेपालको गेम यसरी भइरहेको थियो यसमा र धेरैजनाले यो लिङ्क लिङ्क टूबाट ट्राई गर्न सक्नुहुन्छ त्यस्तै लिङ्क थ्री रहेको छ लिङ्क थ्री चाहिँ डाइरेक्ट यसैको लिङ्क रहेको छ आई थिङ्क न न न अर्को लिङ्क रहेको छ लिङ्क थ्री पनि यो पनि ओपी रहेको छ तपाईँले यहाँबाट पनि लिङ्क थ्रीबाट पनि नेपालको खेल चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ एकदमै एचडी क्वालिटीमा हेर्न सक्नुहुन्छ कसैको भर पर्नु परेन यहाँनिरबाटै स्पोर्ट टेलिभिजन चाहिँ यहाँबाट लाइभ रहेको छ तपाईँले इयरफोन अब ल्याङ्ग्वेज पनि यहाँनिरबाट कमेन्ट्री पनि चुज गर्न मिल्छ यसरी चाहिँ तपाईँले तिनवटा लिङ्कबाट चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ स्पोर्ट टेलिभिजन उज्बेकिस्तानको लिङ्क रहेको छ त्यस्तै तपाईँले यो यो लिङ्कबाट चाहिँ अब यो यो पहिलो लिङ्कबाट चाहिँ तपाईँले अरू बेला अब बाहेन मुनिको राति बेलुका गेम रहेको छ उन्नाइस पन्ध्र यसरी यो बेलामा पनि तपाईँले लाइभ स्ट्रिम हेर्न सक्नुहुन्छ ब्याकअप लिङ्कहरू पनि यहाँनिर टन्नै छ ताकि तपाईँले त्यहाँबाट यदि यहाँनिर लिङ्क उपलब्ध नभएको बेलामा यहाँनिर गएर पनि लिङ्कहरूमा चेक गर्न सक्नुहुन्छ तपाईँले खोजेको यो चाहिँ अहिलेको लागि मात्रै होइन सबै सधैँलाई काम लाग्ने लिङ्क रहेको छ है त र ओके नेपालको लागि नेपालको कुरा गरौँ लाइभ छैन भन्दै हुनुहुन्छ फन्टासीको कोड छ भने भन्नु न भन्दै हुनुहुन्छ फन्टासी कोड फन्टासी कोड म एक्चुअली स्क्रिन सेयर गरिरहेको छ स्क्रिन सेयर गरिदिइरहेको छु स्क्रिन सेयरमा जानुहोस् यहाँनिर है मतलब तपाईँले युट्युब च्यानलमा क्लिक गर्नुहोस् नेपाल अन एन्सिम्सन नेपालको त्यसपछि कम्युनिटी पोस्ट हेर्नुहोस् कम्युनिटी पोस्टमा यहाँनिर देख्न सक्नुहुन्छ अस्ति हाम्रो विनर अफ द च्याम्पियन्स लिग एनाउन्स गरेका थियौँ र आज चाहिँ फेरि त्यो प्रडक्सन गरिसकेपछि यो चाहिँ हिजो गरेको थियो है यो प्रडिक्सन चाहिँ हाम्रो उस भएको थियो पकाउनुहोस् है ओके ओके ओके, ओके। यहाँ फेरि मेरो ब्याक भयो सरी यहाँबाट च्यानलमा जानुहोस् त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ कम्युनिटी पोस्ट देख्नुहुन्छ है यहाँनिर होम भिडियोज प्लेलिस्ट अनि माथिपट्टि कम्युनिटी भनेर यहाँनिर देख्न सक्नुहुन्छ कम्युनिटीमा क्लिक गरेपछि तपाईँले फन्टासीको लागि कोड पनि यहाँनिर छ जोइन यो चाहिँ हन् थाउजन्ड रुपिजको मैले अब त्यो बेलामा यसो यति धेरै उस थिएन र फन्टासीको कोड चाहिँ यहाँनिरबाट यो रहेको रह छ यो जोइन गर्न जो सक्नुहुन्छ जो है त तपाईँको फन्टासी खेल्नको लागि चाहिँ यो अहिलेको लागि हजार छ अब पछि पछि पढाउँला नि त सबैजना ग्यादर हुनुभयो भने हामी फन्टासीको बारेमा डिस्कसन गर्ने भिडियोहरू पनि पछि पछि अपलोड गर्दै गरौँला है त यो नेपालको फिक्सर रहेको छ यसरी यहाँनिर गएर तपाईँले नेपाल हाम्रो ने ने ने, ने, फन्टासी कोड म तपाईँलाई कपी गरेर दिन्छु नि फन्टासी कोड है त फन्टासी कोडको एउटा लिङ्क यहाँनिर छ यो कोड चाहिँ यो यो लिङ्क चाहिँ कपी गरिदिन्छु है त मैले त पछाडिपट्टिको पछिको चाहिँ लिङ्क फन्टासीको कोड रहेको छ यो चाहिँ हाम्रो भिडियोमै हालिदिउँला है त र नेपालले एक गोल गरेको छ साथीहरू विमला चौधरीले गोल गरेकी थिइन् दस मिनटमै गोल गरेकी थिइन् नेपाल मलाई त कस्तो कस्तो डर लागिरहेको थियो नेपाल अब अलिकति स्ट्रङ टिम हो नि त फिलिपिन्स तर नेपालले एकदमै पोसेसनहरू पनि लिइराखेको छ तर अनफर्चुनेटली विमला चौधरीलाई घाइते बनाइएको छ साथीहरू है बिमला चौधरीलाई घाइते बनाइएको छ मतलब उनी उनलाई उनला रिप्लेस पनि गरिसकिएको छ उनलाई चाहिँ अनिता बस्नेतले चाहिँ रिप्लेस गरेकी छिन् है त अनिता बस्नेतले रिप्लेस गरेकी छिन् सैँतिस मिनटमा घाइते भएकी थिइन् र आइपिएल हेर्ने कसरी यहाँनिप छ भन्दै हुनुहुन्छ आइपिएल हेर्नको लागि त एचएनसी स्पोर्ट्स डाउनलोड गर्नु सायद त्यसमा आउँछ होला र फन्टासीको कोड चाहिँ त्यहाँनिर रहेको छ है ब्रोको फन्टासी कोड भन्नु न भन्दै हुनुहुन्छ मैले त्यहाँ लिएर अटो जोइन्ट लिङ्क दिएको छु अथवा त्यो कोड भनेको चाहिँ यो रहेको छ है कोड भनेको उनुन ना, तीन चा, आ, यो चाहिँ अब त्यति धेरै त हुनु करिब तिन चार सयजना मात्र हुनुहुन्छ यो कोड हान्नु होला है ओईकेएम सिक्स के पछि पछि प्राइज पुलहरू पनि बढाउनु अहिले फ्री इन्ट्री हो नि त कसैलाई त्यस्तो उस गरेको छैन पैसा चाहिँ कसैलाई पनि उठाएको छैन र तपाईँले आजको प्रेडिक्सन गर्न चाहनुहुन्छ भने है अब नेपालको म्याच छोडेर पनि अब नेपालको नि गर्नु होला तर नेपालको अब एक गोल हानिसकेको कारणले र किकअप भइसकेको कारणले गर्दाखेरि यो प्रेडिक्टियन विन चाहिँ तपाईँले गर्दाखेरि अब भनौँ न गर्दाखेरि त हुन्छ तर नेपालको म्याच चाहिँ काउन्ट हुँदैन सेभेन्टी सेभेनजनाले सब्मिट गर्नुभएको छ अस्ति चाहिँ जम्मा अट्ठाइसजना थियो अहिले चाहिँ बढिरहेको छ है त बढिरहेको छ जस्तो यो फन्टासीको हेर्ने भने सेभेन्टी सेभेनजनाले रेस्पोन्स गर्नुभएको छ र यो यसको लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा रहेको छ यसरी तपाईँहरूले यहाँबाट सब्मिट गर्न सक्नुहुन्छ है त यहाँबाट सब्मिट गर्नुहोस् नेम भर्नुहोस् त्यसपछि फोन नम्बर भर्नुहोस् है यसरी सब्मिट गरेर विनरहरू चुज गरिसकेपछि त्यसको एनाउन्स अहिले धेरैजनाले यसरी हेर्नुहोस् त धेरैजनाले सब्मिट गर्नुभएको छ धेरैजनाले प्रिडिक्सन गर्नुभएको छ र एकचोटिभन्दा धेरै चाहिँ नगरिदिनु होला त्यो लिङ्कमा गएर तपाईँले आफ्नो नाम नेपाल विन्स या ड्र के हुन्छ त्यो पनि लेखिदिनु होला है अनि त्यसपछि बाइन म्युनिक फेरि अब इम्पिटी छोड्न चाहिँ मिल्दैन अहिलेको लागि किनकि म्याच सुरु भइसके पनि तर यसको चाहिँ मैले पोइन्ट चाहिँ जिरो नै हालिदिन्छु तर नौवटा म्याच मिल्यो भने पनि अस्ति जम्मा आठवटामा छवटा मिलाएको थियो आज त छ सातवटा मिलाउनेहरू पनि विनर हुन्छ पक्कै पनि त्यही भएको कारणले एउटा म्याचले पक्कै पनि तपाईँलाई घाटा दिँदैन है त यो थियो हाम्रो जानकारी र ओके डेक्स्टप अब मेरो लोड सेडिङ गरिदियो क्या भइदियो क्या साथीहरू है हाफ टाइमसम्म नेपालको वान जिरो रहेको छ स्कोर र म चाहिँ अब लाइभ स्ट्रिम चाहिँ हिँडा है मेरोमा त खुल्दैन त लिङ्क भन्दै हुन्छ लिङ्क खुल्छ होला लिङ्क खुल्छ होला म तपाईँलाई फेरि पनि एकचोटि हिन्ट्स दिन्छु लिङ्क किन खुल्दैन खुल्छ तपाईँको मोबाइल भनेको कस्तो हुन्छ त सानो हुन्छ होइन ओके को जस्तो स्क्रिन म बनाएर ट्राई गर्छु है त्यो मोबाइल को स्क्रिन जस्तो को स्क्रिन जस्तो बनाइदिन्छु है म यसलाई चाहिँ यहाँनिर हेर्नुहोस् है तपाईँको स्क्रिन चाहिँ यति सानो हुन्छ है तपाईँको लाइभ स्ट्रिम हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ होइन च्याटबक्स पनि तलपट्टि आउँछ एकचोटि म रिफ्रेसै गरेर तपाईँलाई देखाइदिन्छु यसरी आउँछ होइन तपाईँको च्याटबक्स पनि यसरी नै आउँछ तपाईँले च्याटलाई चाहिँ सबसे पहिला क्लोज गर्नुपर्ने हुन्छ मोबाइलबाट हेर्ने तरिका सिकाउँदैछु एकदमै एज याजडीमा हेर्न सक्नुहुन्छ म लाइभ भिडियो चाहिँ म गर्दिनँ म अब लाइभ स्ट्रिमबाट अफै हुन्छु है ओके लाइभ स्ट्रिमबाट अफ होला तर यहाँनिरबाट ओके पेडिग्रेन विन भनेर यसरी आयो है र यहाँनिरबाट तपाईँको चाहिँ यो अलिकति माथिपट्टि देखिन्छ एउटा एरो देखिन्छ यहाँनिर यहाँनिर एरो देखिन्छ तलपट्टि है यो माउस क्रसर देख्नु भएको छ कि छैन तपाईँले माउस क्रसर देख्नु भएको छ कि छैन ओके म माउस क्रसरै इनेबल गरिदिन्छु भन्नुहोस् है तपाईँले यो लिङ्कमा गइसकेपछि Uh, दे यु यु हुण हुण के हुन्छ नि त हो यहाँनिर चाहिँ एउटा एरो देख्नुहुन्छ यो भिडियोभन्दा मुनिपट्टि यो स्क्रिनभन्दा तलपट्टि लिङ्क देख्नुहुन्छ यो यो लेखेको देख्नुहुन्छ अनि त्यो एरो अठाइसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ वाच लाइभ भनेर रहेको छ नेपाल वुमेन फुटबल लाइभ भनेर यो लिङ्कमा क्लिक गर्नुहोस् तपाईँले र लिङ्क क्लिक गरेपछि यस्तो खुल्नेछ यस्तो खोलिसकेपछि तपाईँले यहाँनिरबाट यो फुटबलको बारेमा अलिअलि यो आजको म्याचको बारेमा डिस्क्रिप्सन हो तपाईँले यहाँनिर फुटबल लाइभ पेजमा क्लिक गर्नुपर्ने हुन्छ एड आयो भने त्यसलाई चाहिँ फेरि एकचोटि ब्याक गरेर फेरि यस्तो आउनु पऱ्यो है फुटबल लाइभ स्ट्रिम भनेर यस्तो आउनु पऱ्यो त्यसपछि तपाईँले यो तिनवटा लिङ्क देख्नुहुन्छ नेपालको एक दुई तिन है त वा यो चाहिँ वाच लाइभ जिरो वाच लाइभ टू वाच लाइभ थ्री तपाईँले टुमा क्लिक गर्नु होला टु चाहिँ राम्रो छ मैले चाहिँ टु चाहिँ राम्रो पाएको छु र तपाईँले टुमा क्लिक गरिसकेपछि यस्तो आउँछ इङ्ग्लिस गराइदिनु होला तलपट्टि देखिन्छ तपाईँको मोबाइल चाहिँ र इङ्ग्लिसमा चुज गर्नु होला यो चाहिँ ल्याङ्ग्वेज हो किनकि अर्कै ल्याङ्ग्वेजमा छ अनि त्यसपछि तपाईँले यहाँनिरबाट एउटा कालो कालो स्क्रिन देख्नुहुन्छ बिचमा र यो सियर जस्तो देख्नुहुन्छ नि माथिपट्टि यो सियर जस्तो तर अलिकति तलपट्टि हो यस्तो टिभी बिचमा सानो पार्ट चाहिँ सेतो रहेको छ यसमा क्लिक गर्नसा तपाईँको एउटा एड आउँछ है यसमा मैले मोबाइलमा ट्राई गर्दाखेरि एड आउँदो रहेछ क्या यसमा केही बेरसम्म यो त अहिले डाइरेक्ट खुलिसकेको छ तर तपाईँले मोबाइलबाट हेर्दाखेरि चाहिँ एक मिनट जतिको तिस सेकेन्ड जतिको एड आउँदो रहेछ यहाँनिर एउटा गोल गोलो गोलो घुमिरहेको छ कि त्यो एड कम्प्लिट भएपछि अटोमेटिक तपाईँको प्ले हुन्छ र यो टिभी चाहिँ देख्न सकिन्छ है त यसरी तपाईँले टिभी हेर्न सक्नुहुन्छ र यो टिभीको लिङ्क चाहिँ त्यो नै रहेको छ है त यसरी सर र घुम्छ यहाँनिर यतापट्टिको लेफ्ट साइडमा सर र घुमेर त्यो कम्प्लिट भइसकेपछि तपाईँले टिभी चाहिँ हेर्न सक्नुहुन्छ है त यति थियो एकदमै सजिलो छ केही कन्फ्युज भएमा मलाई भन्नुहोला न है त नेपालले हाफ टाइमसम्म एक जिरोको लेट गरेको छ नेपालले जित्छ होला सायद र आजको यो विशेष भिडियो चाहिँ अब तपाईँले प्रेडिक्सन सेडिक्सनहरू गर्नको लागि थियो है यहाँबाट लाइभ स्ट्रिम भन्दा पनि तपाईँले प्रेडिक्सन गर्ने र सायद यही लिङ्कहरू चाहिँ अरू अरू अब युट्युब च्यानलहरूले पनि मेरै यो मैले दिएको यो पढिसकेपछि चाहिँ धेरैजनाले चाहिँ प्रयोग गरेर यो लिङ्कहरू सेयर पनि गर्नु भएको रहेछ है त त्यो स्क्रिनमा देखाइदिनु न भन्दै हुनुहुन्छ के चाहिँ आ, ब्रो कहाँबाट जोइन गरेर फन्टासी भन्दै हुनुहुन्छ त्यो कोड हाल्नुहोस् न है कोड हाल्नुहोस् फन्टासीको कोड ब्रो फन्टासीको भेटिनँ मैले त भन्दै हुनुहुन्छ ओइकेएम के भन्ने माथिपट्टि रहेको छ अथवा तपाईँले हाम्रो च्यानलमा गएर पनि भेट्न सक्नुहुन्छ है फन्टासीको कोड फेरि म एकचोटि पेस्ट गरिदिन्छु है यो पछाडिपट्टिको यो यो एउटा लिङ्क रहेको छ यहाँ चाहिँ पिसीबाट जोइन हुने लिङ्क हो यो चाहिँ होइन तर तपाईँ त्यो पछाडिपट्टि लिङ्कको लास्टमा रहेको लिङ्कको एउटा कोड रहेको छ नि त्यो चाहिँ प्रयोग गर्न सक्नुहुन्छ है हो यो कोड हो है कोड चाहिँ यो रहेको छ ओइकेएम सिक्सके भन्ने नेपाल विन द गेम भन्दै हुनुहुन्छ फन्तासीको कोड कति हो भन्दै हुनुहुन्छ यो जोइन गर्नु होला ओकेएम सिक्सके ओ ओकेएम सिक्सके भन्ने जोइन गर्नु होला प्लिज मैले त्यहाँनिर लिङ्क उस दिएको छु र तपाईँले च्यानलको कम्युनिटी पोस्टमा गएर पनि हेर्न सक्नुहुन्छ है त गाई चाहिँ आजलाई चाहिँ हाम्रो लाइभ स्ट्रिम भिडियो यति नै है त म चाहिँ अब अब, अब नेपालको गेम चाहिँ लाइभ आउने चाहिँ होइन यसमा चाहिँ हामी डिस्कस गरेका थियौँ फुटबलको मैले तपाईँलाई लाइभ कसरी हेर्ने सबै जानकारी दिइसकेको छु है तपाईँले युट्युबमा अरू अरू च्यानलले हाल्यो भने त त्यहाँ हेर्न पाउनुहुन्छ होइन अब अफिसियल राइट नभइसकेपछि प्ले चाहिँ नगरौँ है अब च्यानल यति ठुलो भइसकेको छ फेरि कपी गरेर उड्यो भने चाहिँ हामीलाई टेन्सन हुन्छ म चाहिँ जानकारी चाहिँ दिएँ तपाईँहरूलाई पक्कै पनि हेल्पफुल चाहिँ भयो होला है त्यो भिडियो तलपट्टि डिस्क्रिप्सन चेक गर्नुभयो भने मजासँग हेर्न मिल्छ है त फन्टासीको कोड कति हो भन्दै हुनुहुन्छ मैले दिइरहेको छु खोइ भन्दै हुनुहुन्छ नसिब थापाले त्यहाँनिरबाट मजासँग हेर्न सक्नुहुन्छ है लिङ्क छ डिस्क्रिप्सनमा मजासँग आरामले होइन पुरा एचडी क्वालिटीमा तपाईँले फेसबुक चलाउँदै पनि हेर्न मिल्छ मैले चाहिँ त्यो चेक पनि गरेको फेसबुक त्यो ग्रु गुगल क्रोमबाट ओपन गर्नु होला सरी इज नट ओपन लिङ्क दाई भन्दै हुनुहुन्छ हो र ओपन हुन्छ लिङ्क ओपन हुन्छ मैले तपाईँलाई फेरि पनि भनिदिइरहेको छु त मजासँग भइरहेको छ त तपाईँले गुगल क्रोम युज गर्नु होला है गुगल क्रोम युज गर्नु होला जस्तो कि तपाईँले मोबाइलबाट खोल्दाखेरि फेसबुक फेसबुक के अरे युट्युबकोले अटोमेटिक आफ्नो ब्राउजर खुल्छ अनि ओपन इन क्रोम भनेर चाहिँ त्यो माथिपट्टि तिनवटा डट पनि क्लिक गर्नु होला अनि क्रोममा खोलिसकेपछि त्यो लिङ्क खोलिसकेपछि तपाईँले सजिलैसँग हेर्न पाउनुहुन्छ है त ओके र फुटबलको प्रेडिक्सन गर्नको लागि त माथिपट्टि रहेको लिङ्क रहेको छ रिचार्ज कार्डको लागि र हेर्दै गर्नु होला साथीहरू भोलि नेपालको क्रिकेटको म्याच पनि रहेको छ र नेपालले एक जिरोले लिड गरेको छ नेपाली महिला फुटबल टिमले र यसको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा छ आरामले हेर्न सक्नुहुन्छ केही अब उस भयो भने चाहिँ उस गर्नु होला नि मलाई कन्ट्याक्ट गर्नु होला प्राइस के छ विनरलाई भन्दै हुनुहुन्छ फन्टासीको पनि प्राइस रहेको छ थाउजन्ड मात्र छ है अब थोरैजनाबाट सुरु गरेको भएर थाउजन्ड एनाउन्स भएको थियो र यो पेडुकेयन विनको रिचार्ज कार्ड छ है भोलि चाहिँ सय चा। रुपियाँको रिचार्ज कार्ड रहेको छ भोलि फेरि त्यसको एनाउन्स हुन्छ है अब धेरै छैन बिस्तारै बिस्तारै बढ्दै जान्छ है त ओके आजको लागि यति नै साथीहरू नेपालले अब यो हाफ टाइम वान जिरो अब सेकेन्ड हाफमा गेम जितोस् अहिलेको लागि चाहिँ र अनि हाम्रो बेलुकाको लाइभ स्ट्रिमहरू सबै फुटबलहरूको हेर्ने लिङ्कहरू तल डिस्क्रिप्सनमा नै रहेको छ र जसले चाहिँ प्रेडिक्सन धेरै मिलाउँछ अनि दसवटा मध्ये हामीले दिएको दसवटा मध्ये जसले धेरै मिलाउँछ उहाँ विनर पन्नुहुनेछ र त्यसको एनाउन्स भोलि हुनेछ अहिलेको लागि टेक केयर गाइज नेपालले पनि गेम जितोस् र नेपालको गेम हेर्नको लागि त कुनै पनि चिन्तै छैन साथीहरू है लिङ्क त्यहाँनिर मजालेसँग दिएको छु अहिलेको लागि बाई बाई टेक केयर ह्याप्पन र हाम्रो भेट चाहिँ अब भोलि हुन्छ है भोलि चाहिँ एनाउन्स गरिन्छ र नेपाली क्रिकेटको म्याच पनि रहेको छ भोलि चाहिँ विनर पनि एनाउन्स हुन्छ नेपाली क्रिकेटको म्याचको लाइभ स्ट्रिम पनि हुन्छ यति नै हो टेक केयर ह्याप अ गुड डे